अहिले मनमन कार्डियक सेन्टरमा आइसियु इन्चार्ज भएर चाहिँ काम गरिरहेको छु हैन म चाहिँ कर्णालीको विद्यार्थी हो कर्णालीमा पढेर कर्णालीको प्रतिनिधि विद्यार्थी भन्न चाहे मैले एक दिन चाहिँ अंकलालजीले अब काठमाडौँमा कर्णालीका महिलाको चाहिँ भोगाई महिला विद्यार्थीको भोगाई के छ त भनेर त्यो विषय चाहिँ मलाई दिनुभयो हैन अनि त्यसमा चाहिँ मैले सहयोग गर्नलाई 15-16 वटा आर्टिकल पठाइदिनु भएको थियो त्यो आर्टिकल पढ्दाखेरि चाहिँ कस्तो लाग्यो भने कर्णालीका महिला विद्यार्थीको कुराहरू महिलाको कुराहरू चाहिँ कुनैमा चाहिँ अलिकति समेटिएको छ कुनै अलि धेरै समेटिएको छ हैन तर सम्पूर्ण रूपमा चाहिँ त्यहाँ आको छैन जस्तो अनुभव भयो अनि त्यसपछि महिला विद्यार्थीहरुसँग पनि मैले पर्सनली कुरा गरे हैन उहाँहरुको कुरा गर्दाखेरि पनि उहाँहरुको प्रब्लम र मेरो प्रब्लम खासै फरक चाहिँ देखिएन अनि त्यसपछि फेरि अंकलालजीसँग कुरा गर्दा उहाँले के भन्नु भने यो भोगाई हो तपाई आफ्नो कथा सुनाउनुस् न भनेर त्यसरी भन्नुभयो हैन अनि त्यो भएपछि चाहिँ मलाई कस्तो लाग्यो भने त्यो कुराले चाहिँ माइन्डमा पनि अलि हिट गर्यो है अनि त्यसपछि चाहिँ हो म पनि एउटा कर्णालीको विद्यार्थी हो त्यो कारणले मेरो कथा मैले यदि जन्मेदेखि यहाँसम्म अहिले यहाँ आएर बोलिरहेको छु त्यो ठाउँसम्म आउँदाको कथा सुनाए भने चाहिँ कर्णालीको महिलाको कुराहरू आउँछ जस्तो लाग्यो हैन सुनेको देखेको कर्णाली भन्दा पनि भोगेको कर्णालीलाई चाहिँ आज म यहाँ प्रस्तुत गर्ने जमर्को राखिरहेको छु खासमा नेपाललाई चाहिँ हामीले पुरुष प्रधान समाज भन्छौं हैन र कति हदमा छ पनि त्यो कारणले गर्दाखेरि चाहिँ महिलाले भन्दा पुरुषलाई चाहिँ अलिकति प्रायोरिटीमा चाहिँ राखेको छ हैन त्यो कुराबाट चाहिँ कर्णाली चाहिँ अछुतो चाहिँ हुन सक्दैन त्यसमा पनि कर्णाली भन्ने बित्तिकै कस्तो छ भने भोग गरिबी अशिक्षा पिछडिएको क्षेत्र भन्ने चाहिँ प्राय सबैको माइन्डमा चाहिँ त्यो परिरहेको हुन्छ हैन कति हदमा त्यो कुरा राइट छ हैन तर कति हदमा पुरै चाहिँ हामी 100% राइट भनेर मान्न सक्दैनौं किनभने कुनै पनि ठाउँको चाहिँ राम्रो र नराम्रो पक्ष हुन्छ कर्णालीमा अलि धेरै नकारात्मक पक्षहरु धेरै भएको कारणले गर्दाखेरि चाहिँ त्यो त्यस्तो आको इमेज आको हुन सक्छ भन्ने चाहिँ मेरो मान्यता हो हैन कर्णालीको छात्राहरुको कुरा गर्दा मैले तथ्याङ्कबाट नै सुरु गरे जनगणना सन् 2011 अनुसार चाहिँ कर्णालीको चाहिँ प्राथमिक विद्यालयमा छात्राहरुको भर्ना दर नेपालको भन्दा एकदम न्यून छ टोटल विद्यार्थीहरुमा जम्मा 32% छात्राहरुमा चाहिँ कर्णालीमा भर्ना हुन्छन् भर्ना हुनु पनि आफैमा एउटा चुनौती हुन्छ र त्यो भर्ना भइसकेपछि स्कुल गएर र प्राथमिक तहको शिक्षा पार गर्नु पनि उनीहरुको लागि चाहिँ यति अप्ठ्यारो हुन्छ कि घरको जिम्मेवारी उनीहरुको प्राथमिकतामा आउँछ त्यो शिक्षा भन्दा पनि आमाबाउहरु ठ्याक्कै नै तपाईको 12 देखि 14 घण्टा काममा जानुहुन्छ बिहान 6 बजे उठेर काममा जानुहुन्छ बेलुका 8-9 बजेर आइपुग्नुहुन्न हैन अनि त्यो भएर भाइबहिनीहरुलाई चाहिँ खुवाएर उनीहरुको सबै स्याहार गरेर बजेको समयमा विद्यालय जानुपर्ने बाध्यता हुन्छ त्यो छोराहरुलाई प्रायोरिटीमा दिने कारणले गर्दा छोराहरुको समस्याहरु पूरा नभएसम्म छोरीहरुको चाहिँ अब किताबको समस्या भयो कापीहरुको कलम अनि त्यसै काठे पाटीहरु चाहिँ त्यस्तो कुराहरु चाहिँ उनीहरुको भागमा चाहिँ पर्दैन त्यसले गर्दाखेरि चाहिँ उनीहरु आदि जति विद्यार्थी भर्ना भएको विद्यार्थीले पनि छोड्नुपर्ने अवस्था छ त्यो चाहिँ समग्र रूपमा भन्नु मेरो घरमा चाहिँ हामी 4 जना भाइ हो 2 छोरा 2 छोरी र हामी बाहुन क्षेत्रीको कल्चरमा हुर्क्या भएर मेरो दाइ र भाइको दुईटा चिना लाउने चलन हुन्छ जन्मेपछि हैन दुईटा चिना छ र मेरो दिदीको जन्मेको टाइम पनि थाहा छैन मेरो बुवालाई यो प्रश्न अहिले मैले गरे भने मेरो बुवाले के भन्नुहुन्छ भने म त घरमै थिएन त जन्मिदा यो प्रश्न तेरो आमालाई गर भन्नुहुन्छ हैन जब यो प्रश्न आमालाई मैले गर्छु तर सुन्दा म निशब्द हुन्छु आमाले यस्तो भन्नुहुन्छ छोरा जन्मिदा र तिमीहरु जन्मिदा मैले यति दुःख पाए तिमीहरु जन्मिदा मैले खान पनि पाइन भन्ने भन्नुहुन्छ के हैन म असारमा जन्मेको मान्छे असार 9 गते म जन्म्या थिए असारको 20 गते मेरो आमा धान गोड्न खेतमा जानु भएको थियो हाम्रोतिर जेठमा चाहिँ धान रोप्ने चलन हुन्छ असारमा धान गोड्न जानुपर्ने हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ उहाँले खाना खाने मसाजहरु गर्ने तेल मसाज तिनीहरुको कुरा त अलि फरकै कुराहरु हो उहाँले भन्नुहुन्थ्यो त जन्मिदाखेरि मैले तेरो नाम पनि 1 वर्षपछि आफै राखेको हो जबकि हाम्रो कर्णालीमा चाहिँ संस्कार के छ भने छोरा जन्मियो भने चाहिँ 6 दिनदेखि 11 दिनसम्मलाई चाहिँ छोराहरुको लागि भने छोरीहरु छोरी चेलीबेटी सम्पूर्ण त्यो के भन्छ रिलेटिभ्सहरुलाई बोलाएर एकदम ठुलो फंक्शन जस्तो चाडपर्व जस्तो मनाउँछन् हैन राति पूजा गरेर बालो नचाउने चलन हुन्छ भने चाहिँ छोरीलाई चाहिँ त्यसरी चाहिँ 1 महिनासम्म 1 वर्षसम्म नै नामाङ्कन शुद्ध गरिदैन कि अनि खाना खुवाउने कुरामा के गरिन्छ भने 5 महिनामा चाहिँ छोरीलाई खाना खुवाइन्छ छोराहरुको 6 महिनामा चाहिँ अन्नपास्नी भनेर ठुलो चाडको जस्तो व्यवस्था गरेर खुवाइन्छ छोरीहरुले कतिखेर खाए केही थाहा हुँदैन हैन अनि यो प्रश्न चाहिँ आमाहरुलाई सोध्यो भने छोरीहरु हुँदाखेरि खाना राम्रो पनि पाइदैन अनि त्योबाट दुध राम्रोसँग आउँदैन उनीहरु यति रुन्छन् रोएको देख्नु भन्दा बरु अन्नहरु आफैले खुवाइदियो भने चुप्ला लाग्छन् त्यो भएर चाहिँ हामी 5 महिनामै खुवाउँछु भनेर चाहिँ त्यस्तो आन्सरहरु आउँछ के त्यसले गर्दाखेरि चाहिँ कर्णालीमा चाहिँ महिलाहरुको अवस्था चाहिँ अलि पछाडी नै छ डिसिजन मेकिङमा पनि छैन भन्ने चाहिँ हामी बुझ्छौं हैन मेरो चाहिँ अब स्कुलिङको कुरा गर्दाखेरि चाहिँ स्कुल पढ्न उहाँलाई मेरो दाइले पढेको स्कुलमा मलाई पढाउनुस् भनेर मैले चाहिँ एक वर्षसम्म घरमा रुनु परेको थियो। मेरो घरको नजिकै चाहिँ एउटा प्राथमिक विद्यालय थियो हैन, त्यहाँ चाहिँ मलाई भर्ना गरिएको थियो। त्यहाँ चाहिँ एकजना टिचर हुनुहुन्थ्यो, कक्षा 1 देखि कक्षा 5 सम्मको विद्यार्थीहरूलाई चाहिँ एकजना टिचरले दिनभरि पढाउनुहुन्थ्यो। त्यहाँ गुणस्तर कस्तो थियो होला हामी आफै सोच्नुपर्छ। अनि त्यो भएर चाहिँ मैले एकदमै जो मान्छे आए पनि मलाई मेरो दाइले पढ्ने स्कुलमा भर्ना गरिदिनुस् भनेर एक वर्षमा मैले जति एकदम धेरै भन्थे रे हैन, त्यो मलाई याद छैन। एकचोटी चाहिँ मेरो मैले चाहिँ आएर कौशीमा बसिरहेको बेलामा चाहिँ मैले चाहिँ तिमी भगवानको दूध हो हैन, मलाई चाहिँ भगवानसँग भनेर मेरो दाइले पढ्ने स्कुलमा उहाँ भर्ना गराइदिनु भन्नु भनेर मैले कुरा गरिरहेको थिएँ। जुम्लामा चाहिँ कागलाई भगवानको दूध भनेर चाहिँ लिन्छ हैन, त्यो कुरा ठ्याक्क मेरो बुवाले देख्नु भयो रे। त्यो भएर बल्ल एक वर्षपछि मलाई भर्ना गराइदिनु भयो भनेर भन्नुहुन्थ्यो कि भर्ना हुनलाई पनि त्यति सङ्घर्ष गर्नुपर्छ क्या। कर्णालीमा त्यो धेरै पनि अगाडिको कुरा हैन, यो भर्ना त भयो तर भर्ना भइसकेपछिको दुःखको कुराहरू चाहिँ अझै त्यो पहाड जस्तो अगाडि आएर उभिन्थे कि। एक दिन इंग्लिश पढ्दै हुनुहुन्थ्यो दाइले, एपीपीएल एप्पल एप्पल भने स्याउ भनेर हैन, त्यसरी पढ्दै हुनुहुन्थ्यो। हामीसँग बुक किताबहरू त थिएन, दाइले पढेको मैले दाइलाई मैले फलो गरिरहेको थिएँ। अनि सीओडब्ल्यू काउ काउ भने गाई भनेर त्यतिसम्म पुगेको थिएँ, एक्कासी कसैले आएर मलाई गालामा हाने कि। त्यसो त म यसरी के भयो भनेर यसरी हेर्दाखेरि आँखाभरि आँसु थियो मेरो हैन, म केही पनि भन्न सकिरहेको थिएन। अनि मेरो हजुरबुवाको साथी चाहिँ तिमीहरू गाई खाने भाषा पढ्ने भनेर एकदम रिसाइराख्नु भएको थियो। त्यसपछि त म त एकदम सानो थिएँ हैन, अनि हजुरबुवासँग सपोर्टको लागि मैले आँखाहरू त्यता लिएँ। यसरी हेर्दा उहाँले पनि हुक्काखाँदै हुनुहुन्थ्यो, हजुरआमा भाँडा माझ्दै हुनुहुन्थ्यो। हजुरबुवा पनि एकदम हाँस्नुभयो, एकदम गर्नुपर्ने काम जस्तो हो भन्ने टाइपले हैन, हो एकदम ठिक गर्नु पर्यो, अहिले यिनीहरू बिग्रिसके के पढ्ने भन्छन् भनेर भन्नुभयो हैन। त्यसपछि मलाई कस्तो लाग्यो भने इङ्ग्लिस भन्ने कुरा पढ्ने नै कुरा हैन रहेछ जस्तो लाग्यो कि, मैले एकदमै ठुलो क्राइम गरेछु जस्तो फिल भयो क्या। अनि जब अहिले चाहिँ इंग्लिशको कारणले अलि पछि हुनुपर्छ नि त्यतिखेर चाहिँ एकदम रिस उठेर आउँछ क्या। त्यो इभेन्टले त्यतिखेरको त्यो थप्पडले बाल मनोविज्ञानमा कस्तो असर पर्यो होला, त्यसलाई अहिले अर्को नजरले हेर्ने भने त राम्रो नराम्रो पक्षहरू हामी केलाउन सकौँला, त्यो अर्को ठाउँ होइन। तर कर्णालीमा पुगेर बाल अधिकारको कुरा सम्झिने हो भने चाहिँ आफूलाई प्रश्न गर्न मन लाग्छ कि बाल अधिकार भन्ने कुरा चाहिँ संसारमा चाहिँ छ त। मैले चाहिँ स्कुलमा कसरी पढ्थेँ भन्दाखेरि चाहिँ हाम्रो कामलाई प्रायोरिटीमा दिनुपर्ने कारणले गर्दा स्कुलमा गएँ, स्कुलमा दिएको गृह कार्यहरू स्कुलमै सकेर आउँथेँ म, किनभने घरमा फेरि त्यही पाठ पढ्नलाई टाइमै हुँदैन थियो। बिहान गएर खेतको काम सक्यो, त्यसपछि स्कुल गयो, त्यो खेतमै खाना खायो, त्यसपछि स्कुल गयो, स्कुलबाट फर्केर आयो, फेरि खेतभरि काम सकेर बेलुका घर जानु पर्थ्यो। यो चाहिँ मेरो मात्र होइन, प्रायः त्यहाँ कल्चरै त्यस्तै थियो, सबैले नै त्यही नै गर्नु पर्थ्यो। त्यसपछि आएर हाम्रो खानेपानीको समस्या यति धेरै समस्या थियो कि चैत वैशाख र कार्तिक मङ्सिरमा चाहिँ मूलको पानीहरू सुक्ने, हाम्रो त्यहाँ खानेपानी भनेको मूलकै पानी खाने चलन हुन्थ्यो हैन। अनि पानी लिन 30 देखि 45 मिनट जानुपर्थ्यो हिँडेर, पानी लिने जिम्मा चाहिँ छोरीहरूकै हुन्थ्यो। छोरालाई भन्दा चाहिँ छोरीलाई चाहिँ निःशुल्क श्रम शक्तिको रूपमा चाहिँ बढी प्रयोग गरिएको चाहिँ देखिन्थ्यो, देखिन्छ अथवा अहिले पनि त्यसरी नै लिइन्छ। तिमी जति पढे पनि कि तिमीहरू हाकिम नै हुने हो र त्यो अर्काको घरको जुठो भाँडा त माझ्ने हो नि भन्ने कुराहरू चाहिँ यो डाइलेक्ट चाहिँ कर्णालीको छात्राहरूले नपाएको सायद कमै छात्राहरू होला नि। एक दिन चाहिँ के भयो भने साथीले चाहिँ म स्कुलबाट आएँ, अनि हामी लग घाँस काट्न जाऊँ, मैले एकदम राम्रो घाँस देखेछु, जाम घाँस काट्न भनेर भन्नुभयो हैन। हुन्छ ल जाम भनेर म गएँ साथीसँग, घाँस पनि राम्रो थियो, ठुलो घाँस थियो हैन। त्यहाँ गएर काट्दै थियौँ, हामी चाहिँ यसरी काट्छौँ, अलिअलि अलिकति मुठो भयो भने सानो हुन्छ, त्यसपछि त्यसलाई यसरी फर्काएर यसरी काट्ने चलन छ कि, यसरी काट्यो भने अलि धेरै आउँछ कि घाँस हातमा हैन। अनि त्यसरी काट्दै थियौँ, त्यसपछि कस्तो साह्रो कुरा काटे हात लाग्यो जस्तो लाग्यो कि हँसियामा हैन, के रहेछ यसरी हेर्दाखेरि चाहिँ यहाँ सर्प थियो कि टाउको। त्यसपछि मैले त्यसलाई यसरी फ्यालेँ हैन, यस्तो डर लाग्यो कि त्यसपछि त्यो घाँस लिने त के घरमा आयौँ हामी, नकाटेर त्यो दिन घरमा आयौँ। घरमा आएपछि यति गाली खायौँ कि घाँस ल्याएन भनेर, त्यो गाली त खाएको त केही लागिरहेको थिएन, तर अर्को कुरा त यतातिर गाईबस्तुहरू भोकै भनेर कस्तो मनमा चाहिँ खिन्न मैले आज घाँस ल्याउन सकिनँ भन्ने चाहिँ त्यस्तो परिरहेको थियो कि मनमा। भोलिपल्ट अनि बिहान उठेर झापा काटेर ल्याएर गाईलाई खुवाएर अनि बल्ल स्कुल जान पाएँ कि। झापा भनेको मङ्सिरमा चाहिँ जौँ छर्यो भने चाहिँ जेठमा चाहिँ जौँ त्यो पाक्छ कि, तर चाहिँ फागुनतिर चाहिँ गाईबस्तुहरूलाई वैशाख र चैत वैशाख जेठतिर चाहिँ खानेकुराको अभाव हुन्छ हैन, त्योबाट फागुनतिर जौँ छर्यो भने त्यो हरियो भइराख्छ, त्यसलाई चाहिँ काटेर गाईबस्तुलाई खुवाउने खुवाइन्छ र त्यो जौँलाई चाहिँ झापा भन्ने चलन छ। त्यसपछि आफूलाई पनि ढुक्क हजुरआमाको हजुरबाको गाली पनि खान परेन हैन। त्यसरी पढ्नु पर्छ कि यो त मेरो एक्जाम्पल थियो हैन त्यस्ता एक्जाम्पलहरु सबैका त्यहाँका छोरी मान्छेहरु सबैका हुन्छन् हैन छन् पनि अनि प्राय छिमेकीहरुले चाहिँ मलाई ट्रक भनेर बोलाउँथे कि त्यो ट्रक भनेको किताबमा सुन्या थियो पढिया पनि थियो सामानहरु ओसार्नलाई युज गर्ने आधुनिक साधन भनेर मैले चाहिँ देखेको चाहिँ थिएन हैन किनकि मैले गाउँमै छोरा थिएन मलाई चाहिँ किन ट्रक भनिन्थ्यो हैन धेरै त्यो भारीहरु ठुलठुलो भारी ल्याउन सक्छ भनेर चाहिँ उनीहरुको नामै मेरो ट्रक भनेर साथीहरुले जिस्काउँथे कि त्यहाँ चाहिँ कम्पिटिसन पढाइको भन्दा पनि कल्ले ठुलो भारी ल्याउन सक्छ हैन अब पिरल भन्ने चलन छ पिरल भनेको तल्लाको सुकेको स्याउला भन्ने स्याउला हो हैन त्यो चाहिँ बिटो कल्ले ठुलो ल्याउन सक्छ त्यसमा कम्पिटिसन हुन्थ्यो कि पढाइ त त्यसलाई त एकदम माइनर रुममा राखिराथ्यो मेजर कुराहरु त्यस्तो हुन्थ्यो फलानाको छोरीले यत्रो ठुलो बिटो ल्यायो रे फलानाको छोरीले यति सानो बिटो ल्यायो भनेर त्यहाँ चाहिँ कम्पेयर हुन्थ्यो कि त्यो इन्भाइरोमेन्टमा चाहिँ हुर्केको थियौँ र पढ्नुपर्ने स्थिति यति बावजुद पनि चाहिँ त्यहाँको मूल्य र मान्यताहरूले पनि पढाइलाई डाइरेक्ट र इन्डाइरेक्टली चाहिँ असर गरिरहेको हुन्थे कि जस्तै किशोर अवस्थामा जब प्रवेश गरियो हैन शिक्षा उच्च शिक्षाको त पुरै हुन्न थियो सर्वप्रथम त महिनावारी हुन थाल्यो भने ल अब यो चाहिँ बिहे गर्नलाई रेडी भयो भन्ने मानसिकता थियो हैन जब महिनावारी हुन्थ्यो त्यहाँ प्याडहरु सुन्निएको पनि थिएन स्कुलमा राम्रो टोयलेटहरु हुन्थेन अनि अरु मान्यताहरु कस्तो हुन्थ्यो भने महिनावारी भयो भने चाहिँ किताबलाई छुनु हुँदैन भनिन्थ्यो किनभने किताब भनेको सरस्वती माताको चाहिँ स्वरूप हो छुनु हुँदैन अनि त्यसलाई चाहिँ विद्रोह गरेर पढ्नु पर्ने हुन्थ्यो कि बोलीले त त्यहाँ कसैले पनि सुन्दैन थियो उनीहरुलाई न भनेर थाहा नदिएर चाहिँ किताब मागेर पढ्नु पर्ने स्थिति हुन्थ्यो आफ्नो घरमा त बस्नै पाइदैन थियो केटाहरुलाई छुनै हुँदैन भनिन्थ्यो भात खानु हुँदैन भनिन्थ्यो खायो भने पनि पेट भित्र गयो किरा हुन्छ भनिन्थ्यो कि न त कर्णालीमा धेरै समाजको मान्छेहरु छ जस्तै तपाईको बाहुन क्षेत्री अनि भोटे समाजहरु पनि छ हैन मंगोलियन मंगोलियनहरुमा त्यो स्ट्रिक्टली नहोला ठोकरी प्रथाको पनि त्यति प्र्याक्टिस छैन हैन तर यो अरु सोसाइटीमा चाहिँ बाहुन क्षेत्री वैश्य शूद्रहरुमा चाहिँ एकदमै जडा गाडेर बसेको प्रथा छ त्यहाँ चाहिँ हैन त्यसले गर्दा स्कुल जानलाई पनि मिन्स भएको बेला चाहिँ स्कुल नजाऊ भनिन्थ्यो स्कुलले अब 4 दिनको स्कुल त्यतिकै छुट्थ्यो त्यो भयो भने यता काम गर्नलाई चाहिँ सबै फ्री हैन तर आफ्नो कोठामा बस्न नपाइने स्कुल जान नपाइने अनि 4 दिनसम्म जति एकदम हेभी फ्लो हुन्छ नि त्यतिखेर नुहाउनु हुँदैन भन्ने मान्यता थियो कपाल कोर्नु हुँदैन नयाँ लुगाहरू लगाउनु हुँदैन भनिन्थ्यो अब स्कुल कसरी जाने ड्रेस त लगाउनै पर्यो भन्ने समाजले भने पनि के रे नसुने जस्तो गरेर हामी लगाएर जान्थ्यौं यस्तैमा चाहिँ एउटा कहानी छ त्यो मैले नसुने सक्दिन हैन म क्षेत्री म चाहिँ मेरो मामाहरु सबै मामा गाउँ भनेको बाहुनको गाउँमा हुर्केको हैन स्कुलमा जाँदाखेरि चाहिँ अब हजुरआमा हजुरबुवा नजाऊ भन्दाखेरि अरु छिमेकी नजाऊ भन्दा नि हामी जान्थ्यौं यसमा अलिकति सपोर्ट भनेको बुवाले गर्नुहुन्थ्यो जाँदा के पनि हुँदैन भनेर त्यो सपोर्टले गर्दाखेरि जान्थ्यौं हैन स्कुलबाट फर्किदै गर्दाखेरि म मिन्स राते मैले मेरो साथीलाई छुए कि अब साथीमा त त्यो छुइन्छ नि हैन थाहा नै हुँदैन मैले उलाई छुदाखेरि चाहिँ उ बाहुनको छोरी म क्षेत्रीको छोरी त्यो भएर चाहिँ उले 3 दिनसम्म उ पनि मिन्स भएको कारणले गर्दा उले 3 दिनसम्म खानै खाएन कि त्यतिखेर आफुलाई यति गिल्टी फिल भयो कि हैन ओ मैले त ठुलै पाप गरे उलाई मैले 3 दिनसम्म भोकै राखिदिए भन्ने भयो उ पनि फेरि यस्तो स्ट्रिक्ट थियो कि उसको आमाले जे भन्यो त्यही मान्नु पर्यो मैले केही पनि हुँदैन खाऊ भनेर यति फकाउँथे हैन अह उले खाएन कि 3 दिनपछि चाहिँ उले नुहायो मेरो पनि 3 दिन भयो मैले नुहाए हैन अनि बल्ल उले गाईको त्यो गहुँ खाएर खाना खाए कि त्यो इभेन्टले चाहिँ मलाई यस्तो नराम्रो लाग्थ्यो कि हामी स्कुलमा पढ्थ्यौं हैन एउटा कुरा तर हाम्रो समाजमा चाहिँ व्यवहार चाहिँ अर्कै हुन्थ्यो कि यसको फरक किन छ त कुन चाहिँ कुरा राइट हो त हामीले कुन चाहिँ कुरा मान्ने त भन्ने कुराहरुको क्वेशन चाहिँ एकदम दिमागमा आइराख्थ्यो कि यो फरक छुटाउनलाई चाहिँ उच्च शिक्षाको लागि भए पनि मलाई काठमाडौँ चाहिँ जानु छ राजधानीमै जानु छ मलाई राजधानी मेरो लागि चाहिँ सपनाको शहर थियो तर राजधानी त्यति सजिलो पहुँचमा चाहिँ थिएन बालविवाहको कुरा गर्ने भने म 6 कक्षा पढ्दाखेरि मेरो साथीहरुको बिहे हुन थालेको एसएलसी दिएर गाउँ छोडिन्जेलसम्म चाहिँ मेरो अधिकांश साथीहरुको बिहे भइसकेको थियो त्यसमा पनि दुई जना साथी छुट्टी हुन नसकेर एक्सपायर भएको कन्डिसन थियो त्यतिखेर बिहे हुने साथीहरु त अहिले त्यो भने बुढो जस्तो देख्छ छोरीहरुलाई हुर्काउँदा केटा मान्छेसँग साउको सिधा गरेर आँखा जुझाएर कुरा गर्नु हुँदैन त्यो गर्नु भनेको अलछिना हो त्यसले गर्दाखेरि आफुले लागेको कुरा पनि क्वेशन गर्नलाई हिचकिचाउने डर लाग्ने हैन यदि रङ क्वेशन सोधे कि जस्तो लाग्थ्यो एउटा मेरो एक्सपीरियन्स चाहिँ म 8 क्लास पढ्दाखेरि स्वास्थ्य शिक्षा पढाउने टीचरले फिमेल रिप्रोडक्टिभ अर्गानको बारेमा पढाउँदै हुनुहुन्थ्यो ब्ल्याकबोर्डमा पाठ्यक्रम बनाउनु भएको ओभरी चाहिँ पाठेघरसँगै झुन्डेको थियो अनि फेलोपियन ट्युब्सहरु भयो ओभरी ओभम अन्डा चाहिँ हैन त्यो फेलोपियन ट्युब भएर चाहिँ पाठेघरमा आउँछ भनेर भन्नुभयो मेरो दिमागमा चाहिँ के आयो भने त्यो पाठेघरमै झुन्डिएको कुराबाट किन यसरी यति लामो बाटो जानु त्यहीबाट सिधा त जानु मिलिहाल्थ्यो नि भनेर मैले सरलाई प्रश्न गरे हैन त्यतिखेर त्यो प्रश्न गर्दाखेरि मेरो केटी साथीहरु चाहिँ सबजना लाजले मुख रातो पारेर टाउको तल गरे केटाहरु यति हाँसे कि मलाई त्यतिखेर लाग्यो म एकदम रङ क्वेशन गरेछु भन्ने भए के हैन यहाँ मैले भनिराख्दाखेरि एकदम सिम्पल क्वेशन सबैको मनमा आउने क्वेरीजहरु हो हैन अनि त्यस्तै 9 क्लासमा पर्सनल सब्जेक्ट चुज गर्नुपर्ने हुन्थ्यो त्यहाँको कल्चर कस्तो थियो भने अलि जान्ने स्टुडेन्ट भयो भने चाहिँ अप्सनल म्याथ र एग्रीकल्चर ज्वाइन गर्थ्यो हैन अनि कम्प्युटर चाहिँ कसैले लिन्थ्यो त्यसपछि हिस्ट्री र एग्रीकल्चर अलिकति विकहरुले पढ्न सक्दिन भन्नेहरुले चाहिँ त्यसरी लिन्थ्यो त्यो चारवटा सब्जेक्ट मात्र थियो मैले चाहिँ फर्स्ट एक महिना चाहिँ अप्सनल म्याथ नै पढाएको थिएँ जब फर्म भन्ने बेला आयो मेरो दाइले के भन्नु कहाँ अप्सनल म्याथ पढ्ने तैले सक्दिनस् मेरो कस्तो ट्यालेन्ट साथीहरुले त फेल भए छोडे दाइले राइटै भन्नु भयो होला अनि मैले विश्वास त गर्नु पर्यो अब त्यसपछि पढ्दिन भनेर कम्प्युटर पढ्छु त्यसो भयो भन्ने भयो मलाई हैन अनि त्यसपछि म गएर टिचरसँग कुरा गरे कम्प्युटर चाहिँ हाम्रोमा एउटा थियो त्यो चाहिँ बिग्रिसक्यो पढाउने शिक्षक पनि हुनुहुन्न भनेर भन्नु भयो हैन अनि मैले चाहिँ सर म भन्दा अगाडि दुई जना दाइहरुले चाहिँ पढ्नु भएको थियो मलाई एकदम इन्ट्रेस्ट छ पढ्छु सर भनेको उहाँहरुले आफै पढ्नु भएको हो तिम्रो नेपालगञ्ज सुर्खेतसम्म पहुँच छ भने पढ हैन तर यहाँ चाहिँ हामीले गर्न सक्दैनौं भन्नु भयो मलाई त्यो जोखिम मोड्नै सक्ने आँटै थिएन त्यसपछि हम चाहिँ त्यो भरे तर मैले हिस्ट्री पढेकै थिएन म्याथको टिचरले कम्पल्सरी म्याथ पनि उहाँले नै पढाउनुहुन्थ्यो अनि तिमीले किन अप्सनल म्याथ नलिएको अनि मलाई दाइले यस्तो यस्तो भन्नुभयो सर मैले सक्दिन होला भनेको मलाई एकचोटी सुन्नु पर्थ्यो भनेर सरले गाली गर्नुभयो त्यसमा मलाई कस्तो रिग्रेट फिल भयो के हाम्रोमा पढ्ने भनेको जम्मा 4 महिना हुन्थ्यो बैशाखदेखि सेसन स्टार्ट हुन्थ्यो जेठमा चाहिँ हाम्रो धान रोप्ने जौ काट्ने एकदम कामले गर्दाखेरि चाहिँ हामी रेगुलर विद्यालय जानै सक्दैनथ्यौं कहिलेकाहीँ टिचरहरू आउँदैन थियो नि कहिलेकाहीँ विद्यार्थी नै उपस्थित हुन सक्दैन थियो असार एक महिना पढिन्थ्यो बैशाख एक महिना पढिन्थ्यो त्यसै साउनमा जात्रा हुन्थ्यो 15 दिन त्यतिकै जान्थ्यो भदौमा र असोजमा पढिन्थ्यो र त्यसै दशैं र तिहार बिदा हुन्थ्यो लगत्तै 3 महिना चाहिँ हाम्रो युथ बिदा हुन्थ्यो 5 महिना त्यतिकै बिदा हुन्थ्यो र फेरि फागुनमा स्कुल खुल्थ्यो खुलेपछि चैतमा जाँच भएर एक वर्षको सेसन चाहिँ सकिन्थ्यो जम्मा 4 महिना मात्र हामी पढ्न पाउँथ्यौं त्यतिखेर हैन दशैंमा बुवासँग भेट भयो त्यस्तै कुरा गर्दाखेरि चाहिँ तैले कुन सब्जेक्ट लिस भन्ने कुरा गर्नु भयो हैन मैले बुवालाई आन्सर गर्न सकिन म एकदम रोए के रोइसकेपछि म एकदम हल्का भयो हैन त्यसपछि मैले भने ल हेड सरसँग कुरा गर्छु भनेर आउनु भयो हैन अनि हेड सरले चाहिँ पढ्न त पाइन्छ तर 9 कक्षाको एक्जाम चाहिँ अप्सनलकै दिनुपर्छ चेन्ज गर्नलाई सानोठेमी भक्तपुर जानुपर्छ भन्नु भयो बुवा चाहिँ आउनु भयो भक्तपुर फागुनमा चाहिँ अप्सनल म्याथको एक्जाम दिए र रेगुलर क्लास जानेहरु भन्दा मैले चाहिँ राम्रै नम्बर ल्याएर पास भए अनि त्यसै गरेर एसएलसी को एक्जाम दिदाखेरि समस्या चाहिँ के आयो भने दुईटा सब्जेक्ट मात्र दिएको थिए नेपाली र इंग्लिश त्यसपछि म ठ्याक्क मिन्स भए अब मलाई यस्तो टेन्सन भयो म फेल हुन्छु किनभने मैले गोठमा बस्नुपर्छ किताबहरु मैले माग्नु पर्ने हुन्छ र टुक्की पनि छैन इभन दाउराको उज्यालोमा चाहिँ पढ्नु पर्ने हुन्छ सायद त्यो बच्चादेखि नै विद्रोही सोच भएर हो कि त्यतिखेर चाहिँ दिमागमा के आयो भने मैले यदि बारे भने पनि मेरो एक्जाम बिग्रिन्छ म फेल हुन्छु हैन यदि मैले बारे नभने कसैलाई नभनेर बारे नभने एक्जाम सकिन्छ त्यसपछि चाहिँ मैले बार्छु बारे नभने पनि यदि भगवान साच्चै नै छन् भने मेरो त्यो कारणले पनि एक्जाम बिग्रिन्छ दुईटैबाट एक्जाम त बिग्रिन्छ मैले चाहिँ प्रयासै नगरेर एक्जाम नबिगार्नु मैले गर्न सकिन भन्नुभन्दा पनि म जोखिम मोलेर पढ्छु दिन्छु भनेर चाहिँ मैले कसैलाई पनि भनिन कि अनि त्यतिखेर एक्जाममा चाहिँ 5 बजे एक्जाम दिनलाई हिड्नुपर्ने भएर 3 बजे उठ्दाखेरि त कसैले शंका पनि गर्दैन थियो हैन राति 3 बजे उठेर आफ्नो सफा गर्ने कसैलाई पनि नभन्ने अनि एक्जाम दिन जाने त्यसरी माइन्ड सेटअप गरिसकेको थिएँ मैले कसैलाई भने पनि थिन हैन तर कस्तो भयो भने ठ्याक्क 2 दिन भएको थियो एक्जाम सकेर घर आए खाना खादै थिए आँगनमा बसेर हजुरआमा र म मात्र थिएँ हजुरआमाले चाहिँ के भन्नु भने देउसल देउसल भनेको हाम्रो पूजा कोठा छेउमा भएको त्यो बत्ती काट्ने कटन लिएर आइज भन्नुभयो अब म यस्तो धर्म संकटमा परे जान्न भन्नु भने फेरि थाहा पाउनुहुन्छ भन्ने डर भयो मलाई किन जान्नस् भनेर हैन जाम भन्नु भने अब कसरी जाम फेरि बच्चादेखि नै त्यही कुरा सिकाइरा हुन्छ पाप लाग्छ आँखा फुट्छन् के भनेर हैन त्यसपछि अब मैले यत्रो जोखिम त मोलिसके अब म जान्छु भन्ने भयो मलाई हैन त्यसपछि गए मटन लिएर आए मैले हजुरआमालाई दिए किनभने हामीलाई चाहिँ मिन्स भएको बेलामा काँक्राको बोटहरु पनि छुन दिदैन थियो कि अनि हामीलाई एकदम रिस उठ्थ्यो हैन राति सबजना सुतिसकेपछि हामी चोर्न जान्थ्यौं कि चोरेर ल्याएर खान्थ्यौं तर त्यो काँक्रा त सुक्नु पर्थ्यो नि साच्चै नै त्यो हुन्थ्यो भने त सुक्दैन थियो कि त्यो एभिडेन्सले पनि मलाई के लाग्यो भने हुँदैन होला भन्ने भयो के मैले यो चाहिँ गर्नै पर्छ जोखिम मोल्नै पर्छ भनेर चाहिँ मैले त्यत्रो जोखिम चाहिँ मोले हैन अनि त्यसपछि चैत 24 गते चाहिँ प्र्याक्टिकल सकेर स्कुलबाट आउँदै गर्दा म बाहिर सरेको छु भनेर म फर्के त्यसपछि 4 दिन गोठमा बसे यदि त्यो नबस्दाखेरि चाहिँ फेरि अर्को समस्या आउँथ्यो फेरि हाम्रो त कसो हुन्थ्यो मलाई मेरो डेट थाहा हुँदैन थियो ओरिपरिको छिमेकीहरुलाई थाहा हुन्थ्यो कि कसले 2 दिन अगाडि मिन्स भयो को 2 दिन पछाडी मिन्स भयो हैन त्यस्तो कुरा हिसाब हुन्थ्यो कि अनि त्यहाँ कुरा काट्न थालिन्थ्यो हैन त्यो कारणले गर्दा मैले 4 दिन मिन्स नहुँदा पनि म गोठमा बस्थे दिए किनकि त्यसले पछि समस्या नहोस् अनि स्टुडेन्ट जेट 29 गते रिजल्ट भएको थियो हाम्रो पालीमा 30 गतेको बिहान 6 बजेको समाचारमा बुवाले चाहिँ रिजल्ट भयो रे एसएलसीको भनेर भन्नुभयो त्यसपछि मुटु यति निराश थियो आफ्नो हैन आमाले आलु गोड्नलाम भनेर त्यो कोदालो रेडी गरेर राख्नु भएको थियो त्यो लिएर म गए हातले त काम गरिरहेछ तर दिमाग र के मन चाहिँ यतैतिर छ एउटा मात्र इच्छा थियो म पास हुँ अरु मलाई केही चाहिएन डिस्टिंक्सन तपाईको फर्स्ट इयर चाहिँ केही चाहिया थिएन हैन पास हुँ भन्ने थियो अनि बेलका घर पुग्दाखेरि त बुवाले चाहिँ ऑरेन्ज चकलेट त्यो लिएर आएर ओहो छोरी त फर्स्ट डिभिजन भएछ भनेर चकलेट ल्याउँदाखेरि त सायद लाइफमा त्यो भन्दा ठुलो चाहिँ कुनै पनि थिएन जस्तो लाग्यो यति खुसी भएको थिएँ म हैन बुवा पनि खुसी हुनुभएको थियो अब चाहिँ मैले उच्च शिक्षाको लागि मैले पढ्छु जसरी पनि बुवाले चाहिँ पहिला के भन्नुभयो फर्स्ट डिभिजन आयो भने काठमाडौँ पढाउँछु सेकेन्ड डिभिजन आयो भने चाहिँ सुर्खेत पढाउँछु थर्ड डिभिजन आयो भने जुम्लामा पढाउँछु भन्नुभएको थियो एसएलसी पासपछि के सब्जेक्ट पढ्छु के पढ्न पाइन्छ के गर्नुपर्छ केही थाहा थिएन जुम्लामा एउटा बहुमुखी क्याम्पस छ मेरो म्याथ एकदम राम्रो थियो जुम्लामै म्याथ लिएर पढ्छु र म्याथको टिचर बन्छु भन्थे म बुवालाई चाहिँ च्यालेन्ज जस्तै भयो छोरीले एसएलसी फर्स्ट डिभिजन पास गरे किनभने हाम्रो 60 साल हैन 58 सम्म चाहिँ कर्णाली अञ्चलमा जम्मा दुईजना फर्स्ट डिभिजन भएको थियो 58 सालको एसएलसी को रिजल्ट अनि त्यसै 59 मा चाहिँ कर्णालीमा 4 जना चाहिँ फर्स्ट डिभिजन पास भएको थियो टोटल चाहिँ 8 जना पास भएको थियो त्यसपछि 60 सालको हाम्रो एसएलसी मा चाहिँ 3 जना केटी त्यो भन्दा अगाडि कुनै पनि केटी रेगुलर भएको थिएन 3 जना केटी फर्स्ट डिभिजन भएको थियो एकदम राम्रो रिजल्ट आथे त्यतिखेर चाहिँ हैन त्यो एकदम गर्वकै कुरा लागिरहेको थियो अनि त्यसपछि चाहिँ बुवा चाहिँ आउनु भयो यता अब छोरीलाई के पढाउने कहाँ पढाउने कतै पनि आफ्नो रिलेटिभ्स पनि छैन कसलाई सोध्ने केही थाहा थिएन 5-6 दिनपछि एउटा लेटर पठाउनु भयो बुवाले लेटर हेर्दाखेरि चाहिँ ल छोरी त टपर भइछ भनेर चिठीमा लेख्नु भएको थियो हैन त्यसो त ओहो मलाई कस्तो खुसी लाग्यो म त केटीहरुमा टपर भएछु भन्ने भयो के केटीहरुमा आहा हो र भन्ने भयो अनि त्यसपछि चाहिँ अब भोलि 3-4 दिनपछि स्कुलमा सर्टिफिकेट मार्कसिट आयो मार्कसिट दिन जाँदाखेरि चाहिँ म्याम हुनुहुन्थ्यो म्याम त यति खुसी हुनुभयो तिमी त अञ्चल टपर भनेर दिँदाखेरि त म त एकछिन त सक जस्तै भयो कि हो र म अञ्चल पो टपर भनेर किनकि त्यो बेलासम्म चाहिँ केटी मान्छेहरू रेगुलर पास चाहिँ हामीभन्दा अघिल्लो ब्याचमा एकजना दिदी पास हुनुभएको थियो सेकेन्ड डिभिजन जस्तो लाग्छ मलाई कोही पनि थिएन कि अनि प्लस चाहिँ अनि म्याथमा पनि 96 आएको रहेछ त्योभन्दा अगाडि चाहिँ एकजना डे चाहिँ 96 ल्याउनु भएको थियो त्यसपछिको रेकर्ड तिमीले ब्रेक गर्यौ भन्दाखेरि त यति खुसी लाग्यो कि हामीले पनि गर्यौ भने नसकिने त हैन रहेछ फिमेलहरूले पनि अवसर पायो भने त गर्न सकिन्छ जस्तो फिल भयो कि त्यसपछि खुसी त लाग्यो त्यसपछिको खुसी चाहिँ बिस्तारै कम हुँदै थियो अब के पढ्ने भन्ने चुनौतीहरू अगाडि आउँदै थिए अनि आर्थिक समस्याहरू पनि त्यस्तै थियो किनभने 4 जना छोराछोरी थियो छोरीलाई चाहिँ त्यति प्रायोरिटीमा राखिदैन थियो छोरालाई सकेपछि नै हुने हुन्थ्यो तर त्यही पनि त्यतिखेर चाहिँ सायद बुवालाई नि खुसी भएर हो कि यहाँ आउनु भएर के पढाउने भने साथीहरूलाई सोध्नु भएछ साथीहरू बुवाको साथीको सर्कलले चाहिँ अब राम्रो रहेछ नर्सिङ पढाउनुस् राम्रो हुन्छ भनेर भन्नु भएछ मलाई थाहा नै छैन बुवाले धरानमा खुलेको रहेछ धरानमा फर्म लाइदिसक्नु भएको रहेछ 61 सालको असार 13 गते जुम्ला छोडे जुम्ला एयरपोर्टमा चाहिँ एकजना दाइ अहिले अस्ट्रेलियामा पीएचडी गर्दै हुनुहुन्छ उहाँले चाहिँ मेरो सर्टिफिकेट हेरेर +2 पढ गएर काठमाडौँमा +2 पढ अनि त्यसपछि चाहिँ तिमी के पढ्ने भनेर आफै डिसिजन लिन सक्छौ सबै कुरा तिमीलाई थाहा हुन्छ भनेर बुवालाई पनि भन अनि मान्नुहुन्छ होला भनेर भन्नुभयो हैन अनि त्यसपछि हुन्छ अनि मैले चाहिँ त्यो दाइलाई सोधेको थिएँ म्याथ चाहिँ केमा युज हुन्छ फ्युचरमा गएर अनि सोध्दा उहाँले इन्जिनियरिङ र स्ट्याटिस्टियनमा हुँदाखेरि भयो भने चाहिँ काम लाग्छ भन्नुभयो त्यसको लागि के गर्नुपर्छ भन्दा +2 नै पढ भनेर भन्नुभयो हैन अब त्यसपछि माइन्ड चाहिँ अब +2 नै पढ्ने भनेर आए जब नेपालगञ्ज आएँ नेपालगञ्जको एयरपोर्टमा फर्स्ट टाइम प्लेनमा चढिरहेको छु है नेपालगञ्ज आएर प्लेनको ढोका खोलेपछि त मलाई त त्यो हुन्छ नि नर्गमा आए जस्तो फिल भयो कि कस्तो भने चिसो ठाउँबाट हैन डाइरेक्ट एकदम भलभल उमालेको पानीको बाफ आउँछ नि त्यसले चाहिँ मलाई छोइरहेको छ म अब एकछिनमा जल्दैछु जस्तो फिल भयो क्या बुवालाई भेट्ने बित्तिकै त्यतिखेरको एक्साइटमेन्ट नै छैन कि म नेपालगञ्ज जान्छु मैले गाडी देखिरहेको छु रिक्सा देखिरहेको छु हैन त्यसको कुनै एक्साइट त्यो यति गाह्रो भयो कि मलाई त तुरुन्त टिकट काटेर जुम्ला पठाइदिनु भनेको मैले फर्स्टमा बुवालाई भेट्ने बित्तिकै त्यस्तो गाह्रो भयो कि त्यहाँ म एडजस्ट हुनलाई पछि बुवाले चाहिँ हैन फ्यान भएको ठाउँमा जाम होटेलमा भनेर फकाएर लिनुभयो अनि होटेलमा गए चिसो खाने हो तँलाई गर्मी भएको छ भने चिसो ल्याउनु भयो हैन चिसो भनेको त मेरो दिमागमा चाहिँ हामी हिउँ साँधेर खान्थ्यौँ गाउँमा हुँदाखेरि हैन त्यस्तै खाले चिसो होला भन्ने माइन्ड सेटअप चाहिँ मेरो त्यस्तो थियो त्यहाँ जाँदाखेरि कोक दिनुभयो चिसो छान्दा चाहिँ चिसो थियो मुखमा राखेपछि यस्तो भित्रदेखि पर्र गरेर आयो कि त्यसपछि चाहिँ म अहिलेसम्म पनि खादिनँ कोल्ड ड्रिङ्क्स चाहिँ फर्स्ट एक्सपिरियन्स नै नराम्रो भएको भएर होला म काठमाडौँ जाने हो दाइसँग कुरा भएको छ हैन मलाई काठमाडौँ लगिदिनु भन्दा हैन पूर्व नेपालमा घुम्न जाम एकदम खुसी हुनुभएको थियो कि त्यतिखेर एक्सप्रेसन मैले बुवालाई त्यति खुसी देखाएको थिइनँ गर्मी छ कि छैन भनेर फर्स्टमा प्रश्न त्यो थियो। यहाँ जस्तो गर्मी हुँदैन भन्नुभयो अनि त्यसरी ल हुन्छ भनेर म गएँ। त्यहाँ जाँदाखेरि ठ्याक्क नेपालगञ्जबाट धरान पुग्ने 31 घण्टा लाग्यो। त्यतिखेर माओवादीको कारणले गर्दाखेरि झर्दै चढ्दै झर्दै चढ्दै गर्नुपर्थ्यो, बिचमा चेक हुन्थ्यो। अनि हाम्रो यताको भाषा र यताको भाषा यति डिफ्रेन्ट थियो कि होइन, त्यहाँको मान्छेहरूले बोल्दाखेरि पनि औ के छ औ भनेर बोल्दै कि अब धरानमा त औ भनेर बोल्ने होइन। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो कस्तो ठाडो मान्छे रहेछ, यत्रो ठुलो भएर पनि औ भनेर बोल्ने, त्यो त सिम्पल थियो होइन, तर मलाई चाहिँ त्यस्तो लाग्थ्यो कि कस्तो ठाडेरी बोलेको भनेर। अनि त्यसपछि बुवाले एउटा किताब दिनुभयो, यसो हेरेको इन्ट्रान्स प्रिपरेसन किताब रहेछ स्टाफ नर्सको। अनि त्यसपछि ल छोरी यो किताब पढ भन्नुहुन्छ 81 होइन। अनि किन बुवा भनेर, हामी त घुम्न आएको होइन भनेको होइन, एक्जाम दिने पर्सि 20 गते एक्जाम छ भनेर भन्नुभयो होइन। मलाई चाहिँ त्यो स्टाफ नर्स पढ्नु नै छैन किन दिनुभयो होला भनेर नि, होइन छोरी यहाँसम्म यत्रो खर्च गरेर आइहाल्यो एक्जाम दिँदैमा के जान्छ र तेरो भनेर फकाउनु भयो, एक्सपिरियन्स हुन्छ क्या भनेर भन्नुभयो कि। त्यसपछि हुन्छ भनेर मैले एक्जाम दिन 20 गते आयो, बिहान एक्जाम दिन गएँ। एडमिट कार्ड पनि बुवाले आफै ल्याइदिनु भएको थियो, त्यो ठाउँ सेन्टरहरू पनि सबै आफै खोज्नु भएको थियो, मलाई चाहिँ थाहा नै छैन। त्यसपछि 20 गते म एक्जाम दिन जाँदाखेरि मलाई त यस्तो लाग्यो कि कहाँ ल्याउनु भयो बुवाले, धरान भनेको एकदम मोडर्न सिटी हो, त्यहाँ ड्रेसअप देखेर आफ्नो यति लामो लामो कुर्ता छ, अनि केटीहरूको सबको हातमा चाहिँ किताब छ, मेरो हातमा त किताब पनि छैन किन छैन है, यस्तो ट्यालेन्ट केटीहरू ठाउँ मैले एक्जाम दिने बुवाले मेरो बेजत गर्न ल्याउनु भएको भन्ने जस्तो फिल हुन्थ्यो कि मलाई त। उनीहरू आफू कुरा गरेर हाँस्दाखेरि पनि मेरो ड्रेसअप देखेर यिनीहरू चाहिँ हाँसिरहेछन्, उनीहरू आफ्नै कारणले हाँसिरहेको थियो होला सायद होइन, तर मलाई चाहिँ त्यस्तो फिल हुने कि। एक्जाम दिन लाग्दाखेरि आधी घन्टा भएको छैन, 2-3 जना त उठ्यो सिद्ध्याएर पेपर बुझेर बुझाएर हिँडी, कस्तो ट्यालेन्ट जस्तो लाग्ने क्या आफूलाई। आफ्नो जम्मा हेर्छु 10-12 क्वेसन पनि सकेको छैन, उनीहरू त एक्जाम पेपरै दिएर गए। त्यसपछि चाहिँ क्वेसनै नपढेर एन्सर दिएर आए। यहाँबाट निस्किने बित्तिकै बुवालाई म तपाईँको पूर्व नेपाल घुम्दिनँ, मलाई चाहिँ यहाँबाट लगिहाल्नु। बुवाले फेरि फकाउनु थाल्नुभयो, फकाउँदाखेरि फेरि त्यो केटी मान्छे हो खै के हो फुल्न भइहालिँदो रहेछ होइन। अनि अहिलेसम्म चाहिँ घुम्न पाइएन, अब चाहिँ घुम्ने छोरी भनेर सायद बुवाले चाहिँ त्यो रिजल्ट पुर्नु भएको रहेछ, अहिले मलाई अहिले थाहा हुन्छ होइन। अनि बुढा सुब्बा त्यतातिर मन्दिर अलिअलि घुमाउनु भयो। अनि 27 गते चाहिँ रिजल्ट भयो, नाम निस्केछ। मलाई चाहिँ त्यो नाम निस्किँदाखेरि चाहिँ खुसी चाहिँ लागेन कि, किनभने मलाई त्यो पढ्नु नै थिएन। तर बुवाको ठाउँबाट हेर्दाखेरि हाम्रो कुनै अल्टरनेटिभ पनि थिएन, कहाँ जाने, काठमाडौँमा पनि कहाँ राख्ने, कसको ठाउँ जाने, काठमाडौँ होस्टेल हुन्छ भन्ने पनि थाहा थिएन हामीलाई होइन। अनि त्यसपछि बुवाले चाहिँ प्रि मेडिकल गराउनु पर्थ्यो, त्यहाँ प्रि मेडिकल गराएर भर्ना गराएर चाहिँ 15 दिनपछि मात्र होस्टेल दिन्थ्यो। त्यहाँको क्याम्पससिपसँग बुवा गएर कुरा गरेर अब जुम्ला लिने कुरा पनि हुँदैन, अरू ठाउँ पनि छैन भनेर 15 दिन अगाडि होस्टेलमा छोडिदिनु भयो। उहाँहरू गइसकेपछि त्यहाँ र्यागिङ हुँदो रहेछ, त्यो वर्ड मैले त्यहीँ गएर सुनेको, र्यागिङ भन्ने कुरै थाहा थिएन मलाई, के हो र्यागिङ भनेर सोद्धा उनीहरू नै हाँस्थ्यो होइन। अनि खाना खाने ठाउँमा गयो, क्यान्टिनमा के चाहिने नचाहिने क्वेसन सोध्थ्यो, किन सोध्या होला जस्तो लाग्थ्यो कि भरे त्यही नै र्यागिङ रहेछ। एक दिन चाहिँ त्यो दिदीहरूले साइबर जाम भन्नुभयो, साइबर कहिले नसुने वर्ड होइन। अनि साइबर भनेको के हो दिदी भनेको यस्तो हाँस्यो 2 जना होइन। ला मैले त कस्तो नराम्रो प्रश्न सोधेछु जस्तो पाएँ कि होइन। अनि त्यसपछि हाँसे पनि उनीहरूले चाहिँ ल जाम हिँड तिमीलाई देखाउँछु भनेर लगेर गयो। बल्ल मैले फर्स्ट टाइम कम्प्युटर मैले त्यतिखेर देखेको। उनीहरूले औँला च्याट गरेको देख्दा चाहिँ मलाई के सम्झना भने हाम्रो उतातिर रोक्दाखेरि चाहिँ हात त्यस्तै फास्ट चलाउँछन् कि त्यो कम्पेयर भयो कि। अनि त्यसपछि चाहिँ त्यो एडजस्ट हुन ल्याङ्ग्वेजको कुरा भइहाल्यो, भाषा ड्रेसअप त्यस्तै भइहाल्यो होइन। हामीले बोल्दाखेरि पनि उनीहरूले नबुझ्ने, अनि त्यो भएर चाहिँ क्लासमा टिचरहरूले पढाउँदाखेरि पनि सुनेर बसिन्थ्यो, सोधेको प्रश्न थाहा हुन्थ्यो होइन। त्यो चाहिँ तर नेपालीमा थाहा हुन्थ्यो, इङ्ग्लिसमा भन्न सकिँदैन थियो, चुप लागिन्थ्यो। अर्को साथीले इङ्ग्लिसमा त्यही एन्सर भन्थ्यो, त्यो राइट नै हुन्थ्यो कि आफूलाई थाहा हुन्थ्यो तर भन्न सकिँदैन थियो। इङ्ग्लिसले गर्दाखेरि हो त्यतिखेर ब्याक हुँदाखेरि एकदम नराम्रो फिल हुन्थ्यो। धरान हुँदाखेरि चाहिँ केही कुरा चाहिँ सहरलाई बुझ्ने मौका चाहिँ पाइयो होइन। अनि मैले 3 वर्ष पढाएँ, फर्स्टमा हामीलाई एकदम हेर्ने नजरहरू फरक भए पनि पछि अलिकति एडजस्ट हुन हामीलाई सजिलो भयो। त्यसपछि चाहिँ 3 वर्ष सक्यो, अब मैले गाउँ फर्किनु पर्थ्यो। मलाई चाहिँ यति छिटो गाउँ जानै थिएन, किनभने अब म गाउँ गएँ भने मैले स्योर जागिरी पाउँथेँ, जागिरी पाएपछि मेरो बिहे हुन्थ्यो। तर पनि मेरो सपनाको सहर त काठमाडौँ नै थियो, काठमाडौँमा आउनु थियो मलाई जसरी पनि होइन। मलाई अहिले यति चाँडो बिहे पनि गर्नु नै थिएन, किनभने मलाई अध्ययन गर्नु थियो, युनिभर्सिटीको अध्ययनको अन्तिम बिन्दुसम्म चाहिँ मलाई पुग्नु थियो, म त्यही क्रममै छु, मलाई केही बन्नु छ भन्ने थियो। त्यसपछि मैले बुवालाई यति लामो चिठी लेखेँ, गाउँ किन आउँदिनँ भनेर, के गर्न चाहन्छु भनेर। सायद त्यो चिठीले बुवालाई छोयो जस्तो लाग्छ, बुवाले चाहिँ मलाई गाउँ कहिले पनि आऊ भनेर फोर्स गर्नु भएन। त्यसपछि जब काठमाडौँ आएँ, काठमाडौँ आएपछि बुवालाई यत्रो लामो चिठी त लेखेँ, तर अब खान बस्न त काठमाडौँमा कति प्रब्लम छ घर भाडाको समस्या त्यस्तै हुन्छ त्यसपछि आएर चाहिँ अब धरान र काठमाडौँको कल्चर पनि डिफरेन्ट छ तर धरानमा बसेको कारणले गर्दा काठमाडौँमा एडजस्टमेन्ट अलिकति मलाई सजिलो भयो धरानमा ट्राफिक नियमहरुको त्यति प्रब्लम हुँदैन थियो हैन काठमाडौँ आएपछि बाटो काट्नको यस्तो समस्या हुन्थ्यो यति डर लाग्थ्यो बाटो कसरी काट्ने भनेर सबै जना जम्मा भएको ठाउँमा चाहिँ उभिन्थे बानेश्वर चोकमा चाहिँ स्पेशली म अनि त्यसै सबजनाको बीचबाट जान्थे त्यस्तै एक दुई हप्तापछि चाहिँ बिस्तारै रेसिस्टेन्ट बन्न थाल्यो हैन एक वर्षपछि चाहिँ साथीहरु पनि बने काठमाडौँमा अनि त्यसपछि काठमाडौँकै साथीहरु बाटो काट्न डराएको देख्दा चाहिँ के फिल भयो भने ए मलाई मात्र हैन रहेछ सबैजना चाहिँ त्यसो रहेछ एक्सपोजर भयो भन्ने नडराउने रहेछ भन्ने चाहिँ लाग्यो हैन डरै लाग्दैन अहिले बिस्तारै आफै सेल्फ ट्रायल एन्ड एररबाट लर्न गरे जस्तो फिल हुन्थ्यो हैन अब त्यसपछि अब मैले जागिरी खोज्नु छ काठमाडौँमा जति ठाउँ खुलेको छ सबै ठाउँ एक्जाम दिए पुलिखेल हस्पिटलमा एक्जाम दिए रिटर्नमा मेरो 1 नम्बरमा नाम निस्क्यो त्यहाँ इन्टरभ्युमा बोलाउँदाखेरि चाहिँ तिम्रो यहाँ कोही छ भनेर सोध्यो भए पो छ भन्ने छैन भन्दै मेरो त्यहाँ इन्टरभ्युमा नाम निस्केन त्यसपछि किस्टमा एक्जाम दिए त्यहाँ पनि मेरो 1 नम्बरमा नाम निस्क्यो किस्टले चाहिँ 2 महिनापछि मात्र अपॉइन्ट गर्छु भनेर राख्नुको प्राइभेट हस्पिटलमा सिभी चाहिँ छोडाते त्यसपछि के गर्ने भनेर बसिराथे अनि सानेपाले बोलायो इन्टरभ्यु लियो सानेपामा स्टार हस्पिटल छ त्यहाँ चाहिँ मैले काम पाए काम गर्दा गर्दै मेडिकेयरले मलाई बोलायो हामी तपाईलाई सिलेक्ट गर्छौं तर तपाईले चाहिँ यहाँ भोलिन्टियर काम गर्नुपर्छ 3 महिना भनेर भन्नुभयो हैन जुरुक्क उठेर म्यामलाई यसो नि भने म तपाईको हस्पिटलसम्म अहिले आउँदा मलाई खलासीले फ्रीमा ल्याइदिएको हैन मलाई खानु पनि पर्छ म गाउँबाट आएको मान्छे हो हैन म तपाईको हस्पिटलमा फ्रीमा भोलिन्टियर गर्न सक्दिन र यदि भोलिन्टियर नै गर्नु पर्यो मैले जब पाइन भने नि म गाउँमा फर्केर बरु फ्रीमा सेवा गर्छु म काठमाडौँमा किन सेवा गर्ने भनेर म त्यसरी नै आए कि अनि त्यसपछि चाहिँ किस्टले बोलाए किस्टले बोलाएर सानेपा र किस्टमा म काम गरिराथे टिचिङमा खुलेको थाहा पाए त्यहाँ फर्म भरिसकेपछि चाहिँ गएँ अनि एक्जाम दिए प्रिन्सिपल क्यान्डिडेटमै नाम निस्क्यो त्यसै टिचिङमा मैले 2 वर्ष काम गरे मेरो आफ्नो एम भनेको मलाई पढ्नु थियो म जब गर्न हैन मलाई सस्टेन चाहिँ हुनु छ तर पढ्नु थियो 2 वर्षपछि मैले टिचिङमा बीएनमा एक्जाम दिए त्यहाँको एडमिनिस्ट्रेसनले के भन्यो भने तिमीले जब छोड्नुपर्छ अब मलाई कस्तो संकट पर्यो भने मैले जब छोडे भने कसरी पढ्ने म पढ्दै जब गर्न चाहन्छु भन्ने मलाई आफुलाई लाग्यो हैन त्यो पनि अब तिमीले छोड्नै पर्छ भने चाहिँ अनि मैले बुवालाई रिक्वेस्ट गर्दाखेरि बुवाले इन्ट्रेस्ट हुनु 1 हप्ता अगाडि हुन्छ भनेर भन्नुभयो मैले 1 महिना अगाडि रिक्वेस्ट गरेको थिए त्यतिन्जेलसम्म मान्नु भएको थिएन 1 हप्ता अगाडि चाहिँ उहाँले हुन्छ भन्नुभयो त्यसपछि मलाई यति खुसी लाग्यो कि एक्जाम दिए ओपनमै नाम निस्क्यो नाम निस्केपछि राति 12 बजे रिजल्ट भएको थियो भोलिपल्ट मर्निङ ड्युटी थियो म ड्युटी जाँदाखेरि मलाई बधाई भन्दा पनि त्यो ड्युटी रोस्टरबाट मेरो नाम काटिसकेको थियो कि कस्तो नराम्रो फिल भयो अब के गर्ने भन्ने भयो मलाई यति प्रेसर दियो मलाई 1 महिना पनि मैले कन्टिन्यू गर्न सकिन त्यो बाध्यताले नै जब रिजाइन लेटर लेखे हैन मलाई त थाहा थिएन पोलिटिक्स हुन्छ भन्ने कुरा पावरमा भएको मान्छेहरूले चाहिँ पावर युज गरेर गर्दै जब कन्टिन्यू गरे कि एडमिनिस्ट्रेसनलाई के भएछ भने हामीले नै उनीहरुलाई फोर्सफुली गराएको हो रिजाइन भनेर फेरि इन्टरभ्यु लिएर 6 महिनापछि फेरि बोलायो हामी त्यस्तै 8-9 जना थियौं अनि त्यो जतिलाई चाहिँ बोलायो 6 महिनासम्म मलाई एकदम प्रब्लम भइसकेको थियो महिना मरेपछि घरबेटीलाई अब भाडा कसरी तिर्ने हो बुवासँग माग्ने त दिनुहुन्थ्यो तर माग्ने आँट पनि हुँदैन थियो कलेजमा पैसा तिर्नै पर्यो टेन्सन हुन्थ्यो त्यसले चाहिँ मलाई एकदम ठुलो राहत दियो तर राहत त दिया थियो खुसी त थिए हैन तर त्यसमा फेरि अर्को च्यालेन्जेस थियो किनकि म टिचिङकै टियुकै फुल टाइम स्टुडेन्ट फुल टाइम स्टाफ थिए नर्सिङमा प्र्याक्टिकल पनि गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि यति गाह्रो हुन्थ्यो म कति रातहरु जम्मा 3 घण्टा मात्र सुतेको छु कस्तो हुने रहेछ भने दुईटा काम गरिराछ भने केही काम बिग्रे पनि हामीलाई नै दोष आउने हुन्थ्यो नि त्यो मलाई त्यस्तो दोष लिनु थिएन कि त्यो भएर मैले एकदम अलर्ट भएर काम गर्थे अर्को कुरा चाहिँ हामीलाई चाहिँ पढ्दै काम गरिराछ भने बिदा चाहिँ नदिने हाम्रो बिदा भए पनि दिदैन थियो मेरो फाइनल एक्जामको दिनमा ड्युटी राख्दैथे कि कसरी एक्जाम दिन्थे भने इभिनिङ ड्युटी टिचिङमा 12 बजेबाट सुरु हुन्थ्यो 12 देखि 8 बजेसम्म ड्युटी गरिन्थ्यो 8:30 बजे घर पुगेर रातभरि पढेर भोलिपल्ट फाइनल एक्जाम दिएर फेरि ड्युटी आउनु पर्थ्यो त्यो पनि मलाई कस्तो लाग्थ्यो नि जब अप्ठ्यारो सिचुएसनहरु आउँथे नि मलाई कस्तो नि म गरेर देखाउँछु मलाई यस्तो च्यालेन्ज दिए हैन म पनि च्यालेन्ज गर्छु भने रिजल्ट आउँदाखेरि चाहिँ राम्रो नम्बर डिस्टिंसन ल्याएर पास भए त्यो चाहिँ मलाई एकदम खुसी दियो जस मेहनतको फल चाहिँ राम्रै भयो भन्ने भयो ब्याचलर सिद्धियो त्यसपछि चाहिँ घरमा के पर्यो भने नेपालमा पढ्नुपर्ने लेभलको छोरीले पढाइ सकिसकी भन्ने बुवा आमाको दिमागमा पर्यो हैन अब त्यसपछि मलाई त मास्टर गर्नु छ बुवाले अब मैले तँलाई केही पनि गर्न सक्दिन भनेर भनेपछि मलाई यस्तो फिल भयो कि आफ्नो टाउकोबाट छत नै हराए जस्तो फिल भयो ठिकै छ जब गर्छु आफ्नै तरिकाले अब एक्सपेक्टेसन राख्ने कुरा पनि भएन ब्याचलर लेभलसम्म जुमला त्यस्तो ठाउँबाट यहाँसम्म पुर्याइदिनु मेरो लागि एकदम ठुलो कुरा थियो अब यसपछि पनि आमासँग एक्सपेक्टेसन राख्नु मैले पढेको कुराको पनि मान्यतै राख्दैन थियो त्यो भएर चाहिँ मैले चाहिँ आमासँग एक्सपेक्टेसन राख्नु छोडिदिसके हैन काठमाडौँबाट जुम्ला जाँदा 30,000 रुपैयाँ लाग्थ्यो खर्च प्लेनबाट जानुपर्थ्यो रोड थिएन काठमाडौँमै बस्ने हो भने 10,000 मा मैले खर्च धान्थे त्यो भएको भएर म्याक्सिमम म 4 वर्षसम्म गाउँ नै घरमै गएको छैन त्यो वर्ष बीचको मेरो चाडपर्व पनि मलाई चाडपर्व जस्तै लाग्दैन थियो हैन किनभने आफन्तहरु भेला भए नै चाडपर्व हो नि त मलाई चाहिँ कस्तो लाग्थ्यो भने जुन दिन म आफन्तहरुसँग बस्न पाउँछु मेरो लागि त्यही दशैं हो त्यही तिहार हो अनि अब ब्याचलर सिधैसी घरमा त्यस्तो रेस्पोन्स आएपछि चाहिँ मैले अब हैन मास्टर चाहिँ मैले जोइन गर्नुपर्छ भन्ने भयो टिचिङको सेन्ट्रल कलेज एता कृतिपुरमा चाहिँ मैले क्लिनिकल साइकोलोजीमा मास्टर जोइन गरे त्यो गर्दा चाहिँ फेरि कस्तो भने टिचिङमा चाहिँ पढ्न नपाउने तर त्यो अन्तरो कलेजमा चाहिँ हामीले पढ्न पाउँथ्यो कि अनि त्यो भएर मैले त्यहाँ जोइन गरे क्लिनिकल साइकोलोजी जोइन गरिराथे अब मलाई टेक्निकल लाइनतिर पनि अगाडि बढ्नु थियो 2 वर्ष सक्यो 2 वर्ष सकेपछि चाहिँ मैले मास्टर इन नर्सिङ चाहिँ जोइन गर्न चाहिन किनभने यदि त्यहाँ नाम निस्क्यो भने मैले स्योर जब छोड्नु पर्थ्यो अनि टिचिङमै आईएममा चाहिँ एमपीएस एन्ट्रान्स एक्जाम दिए मेरो नाम निस्क्यो मैले किन दिएथे भने त्यो चाहिँ पहिला हामीभन्दा सिनियर दिदीहरुले बीपीएस चाहिँ पढ्दै काम गरिराथे हैन त्यो भएर मैले पाउँछु भन्ने एउटा मनमा आश थियो अनि त्यो भएर मैले एमपीएस मा एक्जाम दिए नाम निस्क्यो तर एडमिनिस्ट्रेसनले के भन्यो नि तलाई डाइरेक्ट टर्मिनेसन लेटर दिन्छु तैले जोइन गरिस् भने यस्तो नराम्रो लाग्यो हैन अब घरमा पनि भन्न सक्दिन किनकि घरले अगाडि नै कुरा काटिसका छ सिचुएसन पनि के थिएन भन्दा 6 महिनापछि बुवा रिटायर हुनुहुन्थ्यो त्यतिखेर मेरो जिम्मेवारी हुन्थ्यो बुवालाई सपोर्ट गरौँ हैन तर म उल्टै कसरी मागौँ म जागिर भएको मान्छेले डिग्रीको लागि जागिर भएको छोडौँ भने काठमाडौँमा कसरी बस्ने के खाने घरबाट के तिर्ने त्यस्तो समस्याहरु अगाडि आइराथ्यो त्यो भएर मैले चाहिँ एमपीएस जोइन गरिन साथीहरुले आईएममा नाम निकाल्न कति गाह्रो छ तैले चाहिँ नपढ्ने भनेर गाली गरे तैले लोन लिएर पढ्न सक्छिस् भनेर भने हैन जब छोडे पनि अनि त्यतिखेर चाहिँ त्यति सजिलै लोन पनि दिदैन थियो ठ्याक्क त्यसको 6 महिनापछि कति अनलक्की म फेरि सर्टिफिकेट राखेर लोन दिने भनेर गभर्नमेन्टले पनि पुलिस ल्याए कि तर 6 महिना अगाडि भएको भए चाहिँ मैले त्यो लिएर पढ्न पनि सक्थे एकदम दुःखको कुरा थियो मैले अचिभ गरे मुखभित्र आइसकेको गास पनि मैले ओकल्नु पर्या जस्तो फिल भएको थियो यता मास्टर गरिराथे अनि मास्टर कम्प्लिट भयो आईएम मै एक्जाम दिए एमफिल इन क्लिनिकल साइकोलोजी त्यसमा एक्जाम दिएपछि पनि नाम निस्क्यो तर त्यसमा पनि फेरि त्यही समस्या दोहोरियो म भर्खर थाई भएको 1 वर्ष मात्र भाथ्यो बेतलबी लिनुपर्छ भनेर भने मैले चाहिँ कन्ट्र्याक्ट पनि काउन्ट भएर तलबी पाउँछ कि भन्ने आशले चाहिँ मैले एक्जाम दिएथे हैन हारले त तलबी दिनलाई अझै तैले 5 वर्ष गर्नुपर्छ भनेर भन्नुभयो फेरि एमफिल पनि मैले भर्ना गरिन दुःख साथ भनौं भर्ना गर्न सकिन अनि अहिले मास्टर सकेर बसिराछु त्यो बीचमा जब थाई पनि भयो प्लस चाहिँ नर्सिङ अफिसरको पनि पाए अर्को कुरा चाहिँ के खुसी लाग्छ अनि टिचिङमा म चाहिँ एकदम यंगेस्ट इन्चार्ज हो कि सबै सिनियरहरुमा त एकदम एजेड कसैले पनि मलाई पत्याउँदैन म इन्चार्ज हो भनेर त्यो मेरो चुनौती हो तर पनि मलाई त्यो चुनौतीलाई एक्सेप्ट गरेछु मैले किनकि मैले त्योबाट पनि लर्न गर्नु छ त्यो चाहिँ मेरो आफ्नो कथा थियो अब अर्को कुरा रानीको छात्राहरु काठमाडौँमा मुखर हुनको लागि अब के सुनकली जस्तो कथा बुन्दिने मान्छे पाउनु पर्छ कि एस्तै नौलो संघर्षको नौला कथाहरु बोकेर बाटो पहिल्याएर आउनु पर्छ बल्ल द्वार खुल्छ नभए चाहिँ उनीहरु चाहिँ कर्णालीमा कर्णालीको स्याउकुया जस्तै गरेको त्यहाँको प्रतिभाहरु कुइराछ अरु म भन्दा अगाडिका कर्णालीका महिलाहरु थाहा भए अनुसार त्यसरी कर्णालीबाट फुत्केर छिटिएको दानो रानो हुन्छ भने जस्तै त्यस्तै रानो दानो काठमाडौँसम्म आइपुग्छ र त्यो काठमाडौँसम्म आइपुगेका केही हाइलाइट पनि भएका छन् अधिकृत भएर पनि काम गरेछन् हैन त्यस्तै गरे राजनीतिकमा पनि अलिकति दखल दिएर अगाडि बढेका छन् मैले चाहिँ अहिले फर्केर हेर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने कर्णालीमा जन्मिनु भनेको चाहिँ अभिशाप होइन एकदम भाग्यशाली हो जस्तो फिल हुन्छ मलाई चाहिँ हामी कर्णालीमा चाहिँ त्यहाँ काम प्र्याक्टिकल टाइम म्यानेजमेन्टलाई चाहिँ हामी प्र्याक्टिकल वेमा बच्चादेखि नै म्यानेज गर्दै अगाडि बढ्न पाउने अवसर चाहिँ कर्णालीले दिएको छ कि हुन त आधुनिक संसारबाट टाढा भयौं बाल अधिकारलाई हामीले सदुपयोग गर्न पाएनौं तर पनि त्यो कुराले चाहिँ हामीलाई के गर्यो भने हामीलाई कसरी म्यानेज गर्ने कसरी यदि म त्यहाँ काम नगरेको भए चाहिँ हैन मैले फुल टाइम स्टुडेन्ट फुल टाइम स्टाफ भएर जान सक्दिन थिए जस्तो मलाई लाग्छ त्यो चाहिँ एकदम राम्रो पोइन्ट हो जस्तो लाग्छ हैन कर्णालीमा जन्मिनुको अर्को चाहिँ अब काठमाडौँले मलाई दिएको उपहार संघर्ष कसरी गर्ने चुनौतीहरु बीच चाहिँ अवसरलाई कसरी खोतल्ने अनि अर्को भनेको चाहिँ बोल्न नसक्ने म मान्छेलाई तपाईहरुको अगाडि यसरी बोल्न सक्ने यो पनि काठमाडौँले दिएको उपहार हो अन्त्यमा पछि आउने बहिनीहरुलाई चाहिँ मेरो सानो मेरो आफ्नो अनुभवबाट निस्केको 2-4 कुराहरु सुझावहरु भन्न चाहन्छु आफ्नो वास्तविकता कहिले पनि नबिर्सिनु होला किनभने वास्तविकता भनेको म को हो म किन यहाँ आको हो हैन म किन मेरो उद्देश्य चाहिँ के हो र म त्यो उद्देश्यको लागि चाहिँ मैले कसरी त्यहाँ जानुपर्छ र के गर्नुपर्छ त्यो क्वेशनहरु चाहिँ जहिले पनि माइन्डमा राख्नु होला प्रतिकूल परिस्थितिहरु त कति आउँछन् र स्पेशली कर्णालीमा त झन् हामीले प्रतिकूल परिस्थिति अगाडि नै झेलेर आइसक्या हुन्छौं हैन त्यो भएर चाहिँ हामी भित्र नै पोटेन्शियालिटी छ त्यसैलाई एक्सप्लोर गर्नुपर्छ अन्डा बाहिरबाट फुट्यो भने खेर जान्छ भित्रबाट फुट्यो भने चाहिँ जीवन आउँछ हामी भित्रबाटै भएको पोटेन्शियालिटी बाट चाहिँ हामी अगाडि बढौं आफ्नो लक्ष्यलाई चाहिँ निरन्तरता दिन नछोड्नु होला मान्छे कहिले पनि जन्मदै निपुण भएर आउँदैन भगवानले काठमाडौँमा हुर्केको अथवा विकसित देशमा हुर्केको मान्छेहरुलाई पनि दुईटा हात दिएको छ दुईटा खुट्टा दुईटा आँखा दुईटा कान एउटा नाक दिएको छ हामीलाई पनि सेम त्यही नै दिएको छ भने हामी आफुले किन हामीलाई सानो सम्झिने कमजोर नसम्झिने सबै मान्छेहरु असल हुँदैनन् खराब पनि हुँदैनन् उनीहरुलाई चाहिँ चिन्न सक्नुपर्छ यति भन्दै आजको मेरो कुरा यही एन्ड गर्न चाहन्छु धन्यवाद छोरीको कुरा सुन्न यस्तो ब्रेभ छोरी देख्दा मलाई नै प्राउड म त तिमीलाई हिरो भन्छु थ्यांक यू सर तपाईहरुको किताबमा लेखेर छोडिदियो भने समाजलाई उत्थान गर्न ठूलो मद्दत हुन्छ म आसाममा बसेको र त्यसै काठमाडौँबाट मजबुत जिल्लामा त्यो जोडिनु मन पर्छ त्यही पनि मैले लामो समय रेडियो सुन्दाखेरि अथवा पसिना आएर चाहिँ मिडिया स्टडीहरू अरू विभिन्न खालका स्टडीहरू जहिले पनि मूलत कर्णाली अथवा फुलपसेन मतीपसेन जोशी भन्ने त्यहाँ चाहिँ पेन मात्रै देखाउँछ क्या यहाँको सोसाइटीलाई र यहाँबाट चाहिँ जाने रिसर्चरहरूले यस्तो भएन यस्तो भएर देख्छन् होइन तपाईँको कथा अथवा तपाईँले यहाँसम्म सुन्नुभएको समाज खुसी लाग्यो राम्रो तपाईँ चाहिँ त्यो कर्णालीमा जति वर्ष तपाईँले आफ्नो गाउँ बिताउनु भयो नि जुन त्यो पिरियडमा तपाईं आफूमा चाहिँ इन्टरनली ह्याप्पी हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने धेरै ठाउँमा भन्नुभएको छ मैले यो मोमेन्टमा रिग्रेट फिल गरेँ यो मोमेन्टमा मलाई दुःख लाग्यो भन्नुभएको छ एटलिस्ट तपाईँ त्यहीँ बसिरहँदाखेरि चाहिँ तपाईँ खुसी हुनुहुन्थ्यो कि कर्णालीमा चाहिँ प्राकृतिक नजिक भएर जिउनुपर्छ मलाई कुनै ठुलो डिस्कोमा हैन त्यो उसमा गएर खुसी मिल्दैन म जाँदा पनि जान्दिनँ मलाई कसैले हाइकिङ जाम भन्यो नि म एकदम एक्साइटेड वाउ जाम भन्ने टाइपको हैन मलाई चाहिँ नेचर एकदम मन पर्ने हो म कर्णालीमा हुँदाखेरि ती सर्टेन कुराहरुमा मैले आफुलाई नराम्रो फिल गरे गिल्ट फिल गरे पनि तर म त्यहाँ हुँदाखेरि एकदम खुसी थिएँ म चाहिँ एमके झोला टाउनमा बस्छु अहिले चाहिँ मास्टर्सको पत्रकारिता लेख्छु कतिपय कुराहरु कर्णाली जो त्यो त मैले अहिलेसम्म कुरा पनि पढ्न भएको थिएँ यति धेरै त्यो फिलिङ्सहरू आउनु थियो है अनि पछि चाहिँ मलाई पनि के पनि आइरहेको थियो भने कर्णालीको बारेमा चाहिँ हामीहरूलाई चाहिँ एकदमै धेरै जान्ने इच्छा भइरहेको थियो अनि अर्को चाहिँ के लाग्छ भने म पनि आफै मोटिभेसन भएर नै हजुर जस्तो मोटिभेसन भएर नै अगाडि बढेर मान्छे तिमीहरूलाई चाहिँ एउटा कुनै डिफर्मेटिकल रिजनले चाहिँ अब तिम्रो चाहिँ 6 महिनामा चाहिँ डेथ हुन्छ भने डक्टरले भन्नुभयो देन आफ्टर चाहिँ एकदम संघर्ष गरेर अल्टरनेटिभ मेडिसिन यूज गरेर अनि त्यहाँबाट बोला लाइफ पार्ट हो मान्छेलाई चाहिँ मोटिभेसन चाहिँ दुई तरिकाबाट हुन्छ कि एउटा चाहिँ स्वप्रेरक हुन्छ अरू चाहिँ अरूको कान कथाहरू संघर्षको कुराहरू सुन्न चाहिँ उत्प्रेरणा हुन्छ अनि कहिलेकाहीँ चाहिँ आफूलाई कस्तो लाग्छ भने भित्रैदेखि नै कता कता हारे जस्तो होइन आफ्नो टाइमले नै एकदम बिर्से जस्तो आफैलाई बिर्से जस्तो देन मलाई पनि त्यस्तो फिल भइरहेको थियो यो क्लासमा चाहिँ अझै अगाडि बढ्ने हैन अझै धेरै संघर्ष गर्नको लागि चाहिँ प्रेरणा प्राप्त हुन्छ हजुर अनि यस्तो तपाईको ब्रेन यात्राको लागि त धेरै इन्स्पायर भए तर मेरो प्रश्न चाहिँ के छ भन्दा हामी मेरो साथीहरु एनजीओजहरुको कुरा गरिरहेका थियौँ डेभलपमेन्ट अर्गनाइजेसनहरुको कुरा गरिरहेका थियौँ तपाईको कुरामा चाहिँ कहीँ पनि आएन के अनि जताततै सुनिने कुरा चाहिँ कर्णालीलाई फोकस भइरहेको हुन्छ भनेर धेरै सुनिन्छ नि त तपाईको एक्सपिरियन्समा के चेन्जेसहरु यिनीहरुले ल्याउन सकेका छन् जहाँसम्म मलाई लाग्छ म एसएलसी दिनजेलसम्म हामी हुँदाखेरि सुन्ने भनेको स्काउट एउटा र रेड क्रस दुईटा चाहिँ राम्रो काम गरिरहेको थियो हैन इभन स्काउटको स्कुलमा म पनि मेम्बर थिएँ अनि त्यो त्यही हो त्यसपछिको जुन पछि चाहिँ मसरुमाइजिङ भएको जुन एनजीओहरु छ नि मैले काठमाडौँ आइसकेपछि त तपाईले भने जस्तो मैले एकदम सुनेको हो तर त्यसले चाहिँ डाइरेक्टली त्यहाँ बेटर लाइफको लागि काम गरे जस्तो होला सायद रिपोर्टमा धेरै गर्नु भा होला हैन कति सर्टेन कुराहरु गरेको होला तर प्रत्यक्ष मेरो लाइफमा चाहिँ एनजीओले कुनै पनि आईएनजीले कुनै पनि रोल खेलेको छैन मेरो नाम चाहिँ लक्ष्मी थापा हो म एउटा फ्रिलान्सर सचिव हो म पनि जुम्लाको बिचको पुलिसले है म पनि एकदम मोटिभेसन हजुरले कुरा सुनेर जस्तै अब हजुर जुम्लाबाट यहाँ आएर स्ट्रगल गर्नु भएको छ हैन हजुरले यस्तो स्ट्रगल गरेको देखेर सक्सेस गरेको देखेर चाहिँ तपाईको आफ्नै वरिपरि जान जुम्लामा छ नि अरु कोही त्यस्तो मोटिभेटेड भएर आफ्नो छोरीहरुलाई चाहिँ हैन यसरी यहाँ काठमाडौँमा त्यसमा चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्छ कि म चाहिँ त्यहाँको एउटा रोल मोडलको रूपमा चाहिँ त्यहाँको समाजले लिएको छ हैन पहिला चाहिँ त्यसरी डिस्क्रिमिनेट जुन मैले अघि भने कुराहरु हैन त्यसो डिस्क्रिमिनेट गर्थ्यो तर अहिले चाहिँ हैन छोरीले पनि पढ्नु पर्छ छोरीलाई आफूले आधी पेट खाएर भए पनि आमाहरुले बुवाहरुले छोरासँगै छोरीलाई बजारमा राखेर अहिले त बोर्डिङ पनि खुलिसकेको छ बोर्डिङमा भर्ना गर्नु भएको छ कि अनि एउटा कुरा चाहिँ उहाँको समस्या के भन्नु भएको थियो नि छोराछोरीलाई त स्कुलमा राखियो हैन आफू पढेको छैन उनीहरुले चाहिँ होमवर्क देखाउँछन् रे हैन आफुलाई त कालो अक्षर भएपछि बराबर अब राम्रो अक्षर जस्तो लाग्छ राम्रो भयो भन्यो तर त्यो आफै सिकाउन सकिदैन भन्ने चाहिँ त्यो आमाहरुको चाहिँ गुनासो चाहिँ गर्नु भएको थियो दुई चार जना आमाले हैन तर त्यो हाम्रो गाउँमा चाहिँ स्पेशली चाहिँ एकदम चेन्ज भएको छ एकदम पोजिटिभ चेन्ज छ सोध्नु भयो एक्जाम्पल हेरे बसिराख्नु भएको छ बहिनी उ यहाँ चाहिँ काठमाडौँमा अहिले ल्याब टेक्निसियन पढिराख्नु भएको छ उहाँ चाहिँ जस बिस्तारै चाहिँ आउँदैछन् त्यहाँबाट छोरीहरू बाहिर दिदीलाई सुरुमा धन्यवाद दिने हो म चाहिँ दिदीको फलोअर्स पनि हो म एउटै गाउँ दिदीको के हिसाबमा म फलोअर्स भनेपछि म एकदम पहिला एकदम विक स्टुडेन्टबाट म पनि दिदी जस्तै जिल्लाकै टपर भएँ मेरो घरमा प्रतिमा भान्जीले यस्तो गरिन् भन्ने प्रत्येक दिन साझा खाँदाखेरि दिदीलाई थाहा नहोला त्यो चाहिँ अब मैले भएको कुरा जहिले पनि त्यो कुरा आउँदाखेरि अनि म चाहिँ एकदम विक स्टुडेन्टबाट राम्रो भएँ र अर्को कुरा सायद म यो नेपालकै सबभन्दा सानो उमेरमा अगाडि चाहिँ डिआर झुन्डाउने 21 इयर्समा डक्टर लेख्नेवाला चाहिँ छु त्यसको लागि दिदीलाई चाहिँ धन्यवाद कर्णालीमा जुन चाहिँ तपाईँ मेडिकल लाइनको हुनुहुन्छ हैन तपाईँ प्रथा अहिलेसम्म एक्जिस्ट गरिरहेछ भनेको सुन्नुहुन्छ तपाईहरु जस्तो शिक्षित स्पेशली तपाईले चाहिँ के योगदान दिनुभएको छ त्यसमा चाहिँ होल कर्णालीलाई त मैले त्यसरी देखिने खाली मैले यो गरेछु भन्ने खालको चाहिँ मैले इम्प्याक्ट अहिलेसम्म गरेको छैन तर मेरो सोच मेरो एजुकेसन कम्प्लिट भयो भने मैले सेवा दिने टार्गेट भनेकै कर्णाली हुन्छ हैन छ नै मेरो एजुकेसनको लागि मात्र म यहाँ स्ट्रगल गरिरहेको छु अनि अर्को कुरा चाहिँ हाम्रोबाट चाहिँ इयरली बेसिसमा चाहिँ कर्णालीको जिल्लाहरूमा फ्री हेल्थ क्याम्पहरू गर्छ त्यसमा चाहिँ मैले पाएसम्म म जान्छु हैन नपाए पनि हाम्रोबाट चाहिँ त्यहाँ चाहिँ हेल्थ क्याम्पहरू भइरहेछ अनि अर्को चाहिँ मेरो चाहिँ प्रयास चाहिँ भनेको पहिला चाहिँ एजुकेसन नै हो पहिला अवेर गराउने हो हैन अनि त्यो प्रयास चाहिँ गरिरहेको छु र अन्त्यको चाहिँ मैले दिने सर्भिस भनेको मलाई चाहिँ के लाग्छ नि त्यहाँ गएर केही रिभोल्युसन ल्याउनु छ म सानो ब्याचलर सिद्ध्याएर त्यहाँ गएर मैले केही पनि गर्न सक्दिनँ तर म त्यहाँ मेन मान्छे भएर गएँ भने त्यहाँ मैले धेरै चेन्जहरू ल्याउन सक्छु मेरो कन्सेप्ट त्यो भएको कारणले म अहिले पनि स्ट्रगल एजुकेसनतिरै लागिरहेको छु हामी सबै कर्णालीका आफू यता आएर काठमाडौँमा सङ्घर्ष गर्छ लास्टमा गएर कि त काठमाडौँतिर अथवा नेपालको सुर्खेततिर अथवा विश्वतिर आफ्नो घर घरेरी बनाएर बस्ने अल्टिमेट उसको चाहना ढोको नै हुन्छ तर कर्णालीमा फर्केर कर्णालीको लागि योगदान गरौँ भन्ने कमै थोरै हुन्छ यो थोरै सङ्ख्यालाई हामीले अब बढाउनु पर्यो हैन हामी कर्णाली अब कर्णालीलाई उठाउनु पर्यो कर्णाली समाज पनि जुट्दैछ जाग्दैछ पलायनवादी भनेको उनीहरुको आफ्नै कथाहरु एक ठाउँमा त छदैछ अर्को चाहिँ उनीहरुले कन्ट्रिब्युसन नगरेको भन्न मिल्दैन कि उनीहरु आकर्षित भएर युरोपियन कन्ट्री अस्ट्रेलिया अथवा साउदी अरबतिर गए भनेर चाहिँ हामी उनीहरुलाई त्यसरी दोष लाउन चाहिँ हुँदैन हैन अबको यो ग्लोबलाइजेसनले गर्दाखेरि हाम्रो विश्व चाहिँ सानो घर भइसक्यो हामी काठमाडौँमा बसौँ अथवा चाहिँ जुम्लामै बसौँ अथवा डोल्पामै बसौँ अथवा अस्ट्रेलियामै बसौँ हैन तर कर्णालीलाई चाहिँ कम्युनिकेसनमा चाहिँ जोड्ने प्रयास गर्नु पर्यो त्यो कारणले गर्दाखेरि चाहिँ हामी जुम्लामै बसेर नि अस्ट्रेलियाको मान्छेलाई चाहिँ कर्णालीमा कन्ट्रिब्युट गर्न सक्ने बनाउनुपर्छ अनि अर्को कुरा डोल्पामा बसेर म अस्ट्रेलियाको मान्छेसँग कम्युनिकेट गर्न सक्छु भन्ने त मान्छेले अभियसली डोल्पामा गएर त बसिहाल्छ आफै एट्र्याक्ट भएर आफै जान्छ हैन त्यस्तो बनाउन सक्नु पर्यो यदि भएन भनेपछि त मान्छे जति म छैन भने पनि नेचरले मान्छे स्वार्थी नै हुन्छ जति काम गर्छ नि मान्छे त्यो आफ्नो लागि गर्छ जति मैले सेवा गरेँ हैन सोसियल वर्क गरे भन्छ नि गरे पनि उसको त्यहाँ स्वार्थ के छ भने उसलाई प्रेस्टिज उसलाई त्यो पाउँदा त्यो गर्दा उसलाई खुसी मिल्छ उसले अल्टिमेट चाहिँ उसले आफ्नो स्वार्थको लागि त्यो गर्छ कि त्यसलाई चाहिँ हामीले नकार्न पनि मिल्दैन त्यो कारणले गर्दाखेरि भाइले भन्नुभयो कर्णालीले समृद्ध कर्णालीले हो समृद्ध भने बाहिरको मान्छेले गरिदिँदैन मेरै साथीहरू अस्ट्रेलिया युकेमा छन् तर कर्णालीकै हुन् उनीहरुलाई यस्तो गर्नु पर्यो कर्णालीको लागि भन्यो भने त अभियसली गर्छन् नि त झुकाप त आफ्नो ठाउँको लागि हुन्छ नि त त्यसैले हामीले चाहिँ कर्णालीको मान्छेहरुले आज नेपालतिर घर बनाए काठमाडौँ घर बनाए अथवा चाहिँ युएसमा घर बनाए भनेर चाहिँ हामीले उनीहरुलाई चाहिँ त्यसलाई चाहिँ नेगेटिभ वेमा दिनु हुँदैन जस्तो लाग्छ कि लिन्छन् तर उनीहरुलाई कसरी झुकाउने र कसरी कर्णालीलाई कन्ट्रिब्युट गर्ने भनेर किनभने जुम्लामा बसेको मान्छेले र युएसमा बसेको मान्छेले गर्ने सहयोग बेग्लै हुन सक्छ के female education bahek अघि मैले जति कुराहरु भने नि जरी छाता र हाम्रो एउटै थियो जस्तो एजुकेसनमा चाहिँ जुन मैले एजुकेसन गर्नैलाई नै संघर्ष गरे जुन भने नि त्यो कारणले गर्दाखेरि चाहिँ एजुकेसनमा अलिकति हाम्रो पहुँच थियो हैन तर त्यसलाई पनि हामीले के रे जेनरलाइज गर्न चाहिँ मिल्दैन मेरो गाउँमा चाहिँ हैन म चाहिँ हुर्केको मामा गाउँ हैन म जन्मेको गाउँमा चाहिँ हैन हाम्रो पहिलो शिक्षिका दलित हुनुहुन्थ्यो अनि जहिले पनि मेरो बुवाले भन्नुहुन्थ्यो कि दलित भनेर के गर्नु फलानीले छोरी आमा हुनुहुन्थ्यो बाबा पनि हुनुहुन्थ्यो छोरीलाई चाहिँ मास्टरनी बनाई पहिलो सायद उहाँ चाहिँ उहाँको नाम अब चाहिँ हुँदैन तर उहाँ चाहिँ मैले थाहा पाए अनुसार चाहिँ हाम्रो गाउँमा पहिलो शिक्षिका जस्तो लाग्छ हाम्रो गाउँ र दलित गाउँ नजिक नजिक थियो हैन अनि माथि बजारको कुरा गर्दा गर्नुहुन्छ भने चाहिँ बजारमा कामी टोल भन्ने छ हैन त्यहाँको विद्यार्थीहरू चाहिँ पढ्थे त्यतिखेर स्कुलमा साथीहरू थिए हैन अभियसली मेजोरिटी त अरू कास्टकै थियो हैन एक दुई जना चाहिँ थिए तर अहिले चाहिँ बिस्तारै प्राइमेरी लेभलमा चाहिँ उहाँहरूको उपस्थिति छ तर त्यस्तो उल्लेखनीय मात्रामा चाहिँ छैन केटाहरूको चाहिँ बढी छ दलितहरूको हैन त्यतिखेर पनि म स्टुडेन्ट हुँदाखेरि केटाहरू चाहिँ धेरै थियो केटीहरू चाहिँ थिएन यसमा जोडौँ थोरै यो चाहिँ मेरो गाउँमा चाहिँ दलित विद्यार्थी पनि एकदमै त्यस्तै हो म भन्दा सिनियर चाहिँ तपाई चाहिँ कहाँबाट मेरो घर जुम्ला म भन्दा सिनियर चाहिँ अब 5-6 वटा दिदीले चाहिँ एसएलसी दिनु भएको थियो त्यो भन्दा एकदमै सिनियर दुई जनाले दिनु भएको थियो हैन त्यो बाहेक चाहिँ कोही पनि थिएन त्यसपछि हाम्रो गाउँको 4 जना भनेको हामी मात्रै थियौं अनि हाम्रो ब्याचमा कोही पनि दलित थिएन नि हाम्रो भन्दा एक ब्याच अगाडि एक जना दलित हुनुहुन्थ्यो त्यसपछिको चाहिँ 67 पछि चाहिँ यो एक वर्ष अगाडि होला हाम्रो गाउँदेखि दलितले 5-6 जनाले एकैचोटी एसएलसी दिएको त्यो बिचमा कोही पनि थिएन एकजना सिनियर जोले दिनुभएको थियो एसएलसी सम्म चाहिँ एकदमै राम्रो पढ्नु भएको थियो एसएलसी पछि अब एसएलसी दियो सिद्धियो भन्ने भयो बिए भयो अहिले चाहिँ उहाँ सायद केही पनि भन्नुभएको छैन बच्चा छ यतिकै बसिराख्नु भएको छ प्रेजेन्टेसनको लागि धेरै धन्यवाद म अभिनाश बाहिरी रूपमा हेर्दाखेरि चाहिँ परिवर्तन देखिया छ कर्णालीमा चाहिँ के प्रशासनले नियमै ल्याएको छ छौपडी गोठहरूलाई भत्काउने भनेर ठक्कै पनि सकेको छ कति ठाउँमा इभन मेरो घरमा पनि अस्ति दशैंमा जाँदाखेरि त्यो ठाउँ भत्केर जुन गोठ थियो हैन हामी चाहिँ छुइखुल्लो भन्छौँ हाम्रो लोकल भाषामा त्यो छुइखुल्लोलाई चाहिँ भत्काएर त्यहाँ चाहिँ के रे टोयलेट र बाथरुम बनाएको थियो मलाई यस्तो खुसी लाग्यो त्यो घरमा त्यो परिवर्तन देख्दा तर चाहिँ नियम कानुनमा त्यो परिवर्तन भए पनि मान्छेको व्यवहारमा परिवर्तन हुन सायद हामीले पुस्ताको फेजाउट हुन पर्खिनु पर्छ होला हैन मलाई त्यस्तो लागेको है किनभने चाहिँ मेरो आमालाई चाहिँ मैले जति कन्भिन्स गर्न सक्छु मेरो आमा कन्भिन्स पनि भइसक्नुमा चाहिँ आफ्नै घरको उदाहरण दिएँ मैले मेरो हजुरआमालाई चाहिँ म सक्दिनँ किन सक्दिनँ भने मेरो हजुरआमाको प्रब्लम भनेको चाहिँ हैन कन्जन्टिभाइटिस हुन्छ आँखा पाक्ने धुलो धुवाहरू पर्यो भने चाहिँ त्यो एकदम ब्याक्टेरियल भाइरल हैन त्यो है त्यो कन्जन्टिभाइटिस भयो भने मेरो हजुरआमाले सबसे धेरै गाली गर्ने भनेको मलाई हो कि त्यसपछि मेरो दिदीलाई सानीमाहरूलाई गर्नुहुन्थ्यो किन गाली गर्नुहुन्थ्यो भने म मिन्स भएको बेलामा मैले उहाँलाई चाहिँ नभनेर छोइदिए भनेर त्यो कारणले गर्दा मेरो आँखा पाक्यो भनेर उहाँ एक दिन भोकै बस्नुहुन्थ्यो हैन त्यस्तो माइन्ड वास भएको मान्छेलाई चाहिँ म चेन्ज गर्न चाहिँ सक्दिनँ हैन प्लस चाहिँ त्यहाँको मान्छेले पनि सक्दैन उहाँसँग पुरै विद्रोह गरेर बेग्लै बस्नु पर्यो त्यस्तो त गर्नै सकिँदैन अब बुढेसकालको मान्छेलाई त्यसरी बायस गर्ने कुरो आफ्नो घरबाट बेग्लै राख्ने कुरा नि हुँदैन हैन त्यो कारणले चाहिँ त्यहाँ चाहिँ कागजी रूपमा चाहिँ कति एक्सनहरू भए पनि हैन तर चाहिँ मानसिकताबाट चाहिँ परिवर्तन चाहिँ अलिक कमै भएको छ